तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, भन्दा नमिठो सुनिन्छ, तर यो सत्य हो कि यो देश जानी नजानी तस्करहरूको अखडा र माफियाको उर्वर भूमि बन्दै गएको छ। किनकि यहाँ तस्कर मात्रै तस्कर जस्ता छैनन्, देश बनाउँछु भन्ने शासकहरू नै तस्कर जस्ता देखिन थालेका छन्। माफिया जसरी काम गरिरहेका छन्, यदि त्यस्तो हुन्न थियो भने घटना घट्यो तर कसले घटायो थाहै नहुने हुन्न थियो। क्विन्टलका क्विन्टल सुन विमानस्थलबाट सजिलै छिर्दैन थियो। छिरिहाले पनि मालिकको हो पत्ता लगाउन यत्रो महाभारत हुन्न थियो। यहाँ सबका सब माथिबाटै सेटिङको धन्दा चल्छ। अनि कसरी पत्ता लाग्छ मालिक? समात्न बसेकाहरू नै तस्करहरूको सहयोगी बनिदिन्छन्। अनि कसरी समातिन्छन् तस्कर? अझै हुँदा हुँदा अब त उच्च तहका नेताहरू नै तस्कर समातिस भने भन्दै खुल्लम खुल्ला दारा किट्न थालेका छन्। सुन पक्राउ विरुद्ध मसाल जुलुस निकालिरहेका छन्। विपक्षी मात्र होइन, सरकार सञ्चालकहरू पनि आफ्ना मान्छे जोगाउन अनेकन गरिरहेका छन्। घटना गिजोल्न तानाबाना बुनिरहेकै छन्। अनि कसरी समातिन्छन् सुनका असली मालिक, सुनका मुख्य तस्कर? सिधै तस्करी गर्ने मात्रै तस्कर होइनन्, तिनलाई संरक्षण गर्ने पनि तस्कर नै हुन्। त्यसैले यहाँ ठुला भनिएकाहरू नै तस्कर जस्ता देखिन थालेका छन्। चाहे ती राजनीतिको खोल ओढेका हुन् वा व्यापारको ब्यानर टाँगेकाहरू नै किन नहुन्। आजको खबर अन्वेषणमा 100 किलो सुन समातेको 2 हप्ता पुग्नै लाग्दा समेत सुनका असली मालिक किन समातिएनन्, उच्च तहका तस्करहरूसम्म अनुसन्धान किन पुगेन, यसको खोजीमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा माओवादीका नेताहरूसँग साँठगाँठ भएका दावा छिरिङ पक्राउ परेपछि के अनुसन्धानको सुई नेताहरूतर्फ सोझिएको हो? को थिए उनका सहयोगी र को छन् अनुसन्धानको लिस्टमा, तो देखाउँदैछौँ। पहाडै बनाउला झै गरेर सुन तस्करी गर्ने गिरोहको साइनो राजनीतिसँग गाँसिएको पाइएको छ। झन्डै 2 सातादेखि अनुसन्धानमा फनफनी घुमिरहेको राजस्व अनुसन्धान विभागले आइतबार दावा छिरिङलाई पक्राउ गरेपछि अनुसन्धानको सुई राजनीतितर्फ मोडिएको छ। ठमेलबाट पक्राउ परेका दावा चिनिया अपराधी गिरोहलाई नेपाल भित्र्याउने एजेन्ट हुन्, जसको कनेक्सन माओवादी केन्द्रका नेताहरूसँग देखिन्छ। माओवादीका उपमहासचिव वर्षमान पुन र उनसरी घरतीसँग त बारम्बार भेट्ने गरेको नै पाइएको छ। गिरोह नै बनाएर तस्करी धन्दा चलाउँदै आएका दावाले सभामुख भएका बेला घरतीलाई कार्यकक्षमै पुगेर भेट्ने मात्र होइन, घरमै गएर पारिवारिक सदस्य जसरी खानपान नै गर्ने गरेका थिए। यो तस्बिर हेर्नुहोस्। सुन तस्करीमा संलग्न भएको प्रमाण फेला परेपछि राजस्व अनुसन्धान विभागको टोलीले दावालाई काठमाडौँको ठमेल स्थित होटल भियनामा छापा मारेर पक्राउ गरेको थियो। भियना त्यही होटल हो जुन चिनिया अपराधी गिरोहले सञ्चालन गरेको भनी 1 वर्ष अघि पनि खुलेको थियो। दावासँगै सुन तस्करीको आरोपमा पक्राउ पर्नेको संख्या 18 पुगेको छ। यद्यपि अधिकांश भरिया र सहयोगी तहका मात्रै छन्। तस्करी गराउने व्यक्तिहरूको तहतर्फ अनुसन्धान पुगी नसकेकाले दावाको पक्राउले गिरोहको उपल्लो तहमा उक्लन सहज हुने राजस्व अनुसन्धानको विश्वास छ। विभागले गोदाम, सुन गाल्ने मेसिन लगायतका सामान बरामद गरेकाले तस्करीमा ठूला व्यापारी र राजनीतिक व्यक्तिहरूको संलग्नता हुन सक्ने आशंका गरेको छ। त्यसैले राजस्व अनुसन्धान विभागले दावा समात्नुलाई ठूलो उपलब्धिका रूपमा लिएको छ। होइन, त्यो सम्बन्धमा उनका गतिविधिहरू निहाल्दै गर्दा र उनले गरेका विगतका कामहरू हेर्दै गर्दा उनी यस्ता खालका क्रियाकलापहरूमा संलग्न भएको, भूमिका खेलेको र त्यसमा महत्त्वपूर्ण काम गरेको भन्ने आम जनमानसको बुझाइ थियो। र यसमा चाहिँ उनको यो संलग्नतामा पनि केही भूमिकाका तथ्यहरू प्रमाणित देखिएसँगै हामीले उनीसँग बाट धेरै कुराको अपेक्षा गरेका छौँ। उनको संलग्नताबाट केही कुराहरू, महत्त्वपूर्ण कुराहरू पुष्टि हुन्छन् भन्ने हाम्रो अपेक्षा छ। दावा नेपाली नागरिक होइनन्, उनी तिब्बतियन मूलका बेल्जियम नागरिक हुन्। उनले विवाह भने नेता पुन र घरतीको गृह जिल्ला
रोल्पाकी अमला रोक्कासँग 2074 सालमा गरेका थिए। त्यही सम्बन्धमा टेकेर दावाले फर्जी कागजात देखाएर नागरिकता र राहदानी मात्रै बनाएनन्, उच्च तहका नेताहरूसँगको सम्बन्ध पनि बाक्लो बनाए। त्यही सम्बन्धलाई भजाएर र तिनके आशीर्वाद लिएर दावाले वर्षौंदेखि अवैध धन्दा चलाउँदै आएको पाइएको छ। उनी अवैध कल बाइपास, अनलाइन जुवा, विदेशी मुद्रा तस्करी, म्याच फिक्सिङ, अश्लील भिडियो बनाएर पैसा बार्गेनिङ गर्ने जस्ता अपराधमा जोडिएका व्यक्ति हुन्। अहिले सुन तस्करीमा समेत उनको संलग्नता भेटिएको छ। नेताहरूको आडमा नेपाली भूमिमा अपराध कर्म गर्दै आएका दावालाई समातेपछि राजस्वले सुन प्रकरणको अनुसन्धानको सुई राजनीतिक नेताहरूतर्फ पनि सोझ्याएको छ। तस्करसँग जोसुकैको साँठगाँठ देखिए पनि समात्ने दाबी गरेको छ। त्यसमा कसको सम्बन्ध कहाँ के व्यक्तिगत सम्बन्ध हो कि पारिवारिक सम्बन्ध हो कि साङ्गठनिक सम्बन्धहरू हुन्, तिनीहरू अनुसन्धानको क्रममा खुल्दै जान्छ। हामीले त्यसलाई हेर्दै जाने कुरा भनेको यो अपराध र यो खालको स्मग्लिङसँग सम्बन्धहरू कोसँग स्थापित हुँदै जान्छन्। अब हामी चाहिँ अरू सम्बन्धहरूलाई किनारामा छोड्दै विशेष त यो अपराध र यो स्मग्लिङसँग देखेका सम्बन्धहरूलाई केलाउँदै जानेछौँ। भनेको त्यहाँ चाहिँ राजनीतिक व्यक्तिहरू परे भने पनि तपाईँहरूको अनुसन्धान त्यहाँ पनि पुग्छ। स्वाभाविक रूपले अनुसन्धानमा देखिने, अनुसन्धानमा आएका सबै कुराहरू र अनुसन्धानले प्रमाणित गरेका कुराहरू सबै जुनसुकै क्षेत्र र जुनसुकै ठाउँमा सोझिए पनि तिनीहरू अनुसन्धानको दायरामा आउँछन्। अनुसन्धान आफूमाथि पनि हुने देखेपछि वर्षमान पुनले सोमबार माओवादी पदाधिकारी बैठकमा विशेष समय लिएर बोल्दै संसदीय वा न्यायिक छानबिन समिति गठनको प्रस्ताव गरेका छन्। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्ड सामु उनले सुनको विषयमा संसदीय छानबिन गर्न माग गरेका हुन्। उनको माग सुन काण्डको अनुसन्धानलाई निष्कर्षमा पुर्याउने भन्दा अनुसन्धानलाई गिजोल्ने नियतबाट आएको देखिन्छ, किनकि अहिलेसम्म कुनै पनि छानबिन समितिले दिएको प्रतिवेदन अक्सर कार्यान्वयन भएको छैन, चाहे बालुवाटार जग्गा काण्डको होस् वा वाइट बडी प्रकरणको नै किन नहोस्। अघि भने गिजोल्ने नियत प्रष्ट रूपमा देखिन्छ, जसले छानबिन गरिरहेको छ अहिलेसम्म गम्भीरतापूर्वक। त्यो गम्भीरतापूर्वक छान्ने चाहिँ जुन पदाधिकारी छन् या संयन्त्र छन् तिनलाई मोरल पुस्टअप गरेर राम्रोसँग गरेर क्या बा तिमीले अहिले सबैको काम गरेको एकदम ठिक छ, राम्रो छ, बेस्ट छ भनेर संसदीय समितिले वा सांसदहरूले भन्ने कि हामी आफै त्यसमाथि चाहिँ छानबिन गर्छौँ भनेर भन्ने। तपाईँले भने जस्तै आफैले छानबिन गर्ने भने मतलब त्यसलाई राजनीतिक भाँडभैलोभित्र हालियो र त्यसलाई गिजोल्ने काम मात्रै त्यो हुन्छ। सुन प्रकरणमा नि यही गर्न खोजेको यही कुरा अहिलेको जुन अवस्था आछ नि, संसदीय समितिले छानबिन आयोग बनाउने, छानबिन समिति बनाउने भन्ने जुन कुराहरू गरिरहेछन् नि, यो त्यसै प्रसङ्गतिर अगाडि बढिरहेछ। माओवादी उपमहासचिव वर्षमान पुनले संसदीय वा न्यायिक छानबिन समितिको माग गरेर राजस्व अनुसन्धान र प्रहरीमाथि नै अविश्वास मात्रै प्रकट गरेका छैनन्। आफू जोगिने भरपर्दो उपाय पनि खोजेको सजिलै बुझ्न सकिन्छ। त्यसो त सुन प्रकरणमा माओवादी नेताहरूको साइनो नयाँ होइन। केही वर्ष अघि माओवादी उपाध्यक्ष कृष्ण बहादुर महराले आफूहरू सुन तस्कर भएको हाक्का हाक्की स्वीकार गरेका थिए। अझै एक कदम अघि बढेर भनेका थिए, हामी त सुन तस्करीको सानो माछा मात्रै हौं, यसको लहरो धेरै माथिसम्म छ। लौ सुन्नुहोस् उनको त्यो बेलाको यो अभिव्यक्ति। सुन तस्करीको कुरा सुन्नुभयो होला, मेरो त नामै सुन तस्करीमा जोडेर पनि आछ। हामी त फगत पात्र मात्रै हो। म तपाईँलाई भन्छु, सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन। हामी चाहिँ अर्थसंहिता बस्यौँ, ठुलो माछा र सानो माछा, धेरै ठुला माछाहरू छन् यसमा। त्यो समयक्रममा आउँछ, बाहिर आउँछ धेरै ठुला माछाहरू। सानसानो माछा त हामी त भुरे भारे मात्रै। यो अर्थ मन्त्रालयका यो परिवार, तपाईँहरू प्रहरी यो सबै हामी त भुरा पनि होइन। सुन प्रकरणमा माओवादीका ठुलै नेताहरू तानिने संकेत देखिएपछि अब अनुसन्धानले कुन रूप लिन्छ यो धेरैका लागि चासोको विषय बनेको छ। नक्कली शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री र पूर्व गृहमन्त्री समात्ने हिम्मत गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पार्टीका नेता समात्ने हिम्मत गर्छन् कि गर्दैनन् त्यो हेर्न बाँकी छ। शक्ति केन्द्र वरिपरि घुमिरहने दावाको सम्बन्ध माओवादीका नेताहरूसँग मात्र होइन, अन्य दलका नेताहरूसँग पनि देखिएको छ। यद्यपि यो सबै कुरा अनुसन्धानबाट खुल्ने र त्यही अनुसार कदम चाल्ने राजस्व अनुसन्धान विभागको तयारी छ।
हामी यो अनुसन्धानलाई निष्कर्षमा पुर्याउनको लागि र यसका वास्तविकताहरूलाई जनमानसमा ल्याउँदै यसका वास्तविक अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउनको लागि हामी निरन्तर लागिराखेका छौँ, त्यसमा प्रतिबद्ध छौँ र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष निर्देशन पनि छ र हामी त्यसै अनुसार क्रियाशील छौँ। चाहे त्यो जोसुकै होस्, जुनसुकै अवस्थामा, जुनसुकै रूपमा, जुनसुकै ठाउँमा होस्, तिनीहरू अनुसन्धानको दायरामा आउँछन् र यसको सत्य तथ्य बाहिर आउँछ। राम्रैसँग नेपाली बोल्न जान्ने दावाले सुन तस्करीमा व्यवस्थापकीय भूमिका निर्वाह गरेको राजस्व अनुसन्धान विभागको अनुमान छ। पक्राउ परेका तिब्बतीय मूलका भारतीय नागरिक थुप्तेन छिरिङ र चिनिया नागरिक जेक्यु याङ लिन बीच पारिवारिक सम्बन्ध रहेको देखिएको छ। यी पनि सुन तस्करीका अर्का नाइके मानिएको छ। थुप्तेन लामो समयदेखि नेपाल बस्दै आएका थिए। यही गिरोहले नेपाली ठुला व्यापारी र नेताको साथ लिएर सुन तस्करी गर्दै आएको आकलन गरिएको छ। त्यसैले 100 किलो सुनको मालिक खोज्न लागि परेको विभागले यिनलाई साथ दिने नेपाली व्यापारी र नेता को हुन् ती माथि पनि अनुसन्धानको सुई तेर्स्याएको छ। ठुलै व्यापारीको लगानी बिना 100 किलो सुन आउनै सक्दैन। ठुलै शक्तिको संरक्षण बिना क्विन्टलका क्विन्टल सुन पास हुनै सक्दैन। त्यसैले यहाँ तस्कर जस्ता व्यापारी र नेताको कनेक्सन छ भनेर बुझ्न कुनै विज्ञता चाहिँदैन। तर ती व्यापारी र नेता को हुन् अहिले जसको नाम आएको छ यिनै हुन् कि अरू नै छन्? अनुसन्धान यो विषयमा केन्द्रित होस्। संसदीय छानबिन समिति बनाएर गिजोल्ने काम नगरियोस्। राजस्व अनुसन्धान विभागलाई स्वतन्त्र रूपमा काम गर्न दिइयोस्। सरकारले साँच्चै तस्करहरूको गिरोह नै ध्वस्त पार्न चाहेको हो भने नाम मुछिएका नेता र भागेका व्यापारीलाई समात्ने हिम्मत गरोस्। बाँकी आफै खुल्दै जानेछ। राजस्व अनुसन्धान विभागले अनुसन्धान अघि बढाएपछि नामै मुछिएका नामुद व्यापारी राकेश अडुकिया फरार भएका छन्। यिनलाई समात्न सरकारले किन चासो दिइरहेको छैन? के थियो यिनको कनेक्सन त देखाउने छौं, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी किन अझैसम्म समातिएनन् 100 किलो सुनका असली मालिक, कतातर्फ मोडिँदैछ राजस्वको अनुसन्धान, त्यसको खोजी गरिरहेका छौं। नेतासँग साँठगाँठ भएका व्यापारी समातेको राजस्वले संरक्षक र सहयोगी नेताहरूको कनेक्सन खोज्न सुरु गरेको छ। तर भागी हिँडेका व्यापारीलाई भने समात्न सकेको छैन। जसलाई सुन काण्डको मुख्य योजनाकार भनिएको छ उसैलाई उम्किन दिइएको छ। आखिर सुन भित्र्याउने मुख्य खेलाडी राकेश अडुकिया कहाँ छन्? 3 महिनामा काठमाडौँ हङकङ 14 पटक आउजाउ गरेका उनले चलाएको धन्दा र उनलाई समात्न भएको आनाकानी हेर्नुहोस् यो रिपोर्टमा। त्रिभुवन विमानस्थलको भन्सार कार्यालयबाट बाहिरिँदै गर्दा राजस्व अनुसन्धान विभागले क्विन्टल सुन समातेपछि तस्करहरूको भागाभाग नै भयो। त्यति ठुलो मात्रामा रहेको सुन सामान्य व्यक्तिको नहुने राज्यको निकायले प्रश्न बुझेको थियो। यही प्रकरणलाई लिएर कतिपय व्यवसायीको नाम पनि जोडियो। सुन समातेको अर्को दिनदेखि नै व्यवसायी दीपक मल्होत्राको नाम यो प्रकरणमा जोडियो। त्यस दिन नै पत्रकार सम्मेलन गरेर दीपक मल्होत्राले आफ्नो संलग्नता नरहेको जिकिर गरे। म र मेरो परिवारले व्यक्तिगत रूपमा तथा प्रत्यक्ष एवं परोक्ष रूपमा अन्य व्यक्तिसँग मिली वा अन्य व्यक्तिलाई परिचालन गरी गैर कानुनी कुनै कारोबार गर्ने गरेको छैन। राजस्वले अनुसन्धानको सुई मल्होत्रातिर केन्द्रित गरेपछि अन्य मुख्य खेलाडीले भने भाग्ने मौका पाए। मल्होत्राको नाम जोडिनु र सुन प्रकरण नै मल्होत्रामय भएपछि यही प्रकरणमा जोडिएका अर्का व्यवसायी राकेश कुमार अडुकियाले आनन्दसँग भाग्ने मौका पाए। साउनको 3 गते बुधबार राति सुन पक्राउ गरे पनि विभागले भने अडुकियाको घरमा 1 हप्तापछि अर्थात् 10 गते मात्र छापा मारेको थियो। विभागले कमल पोखरी स्थित उनको घरमा छापा मारेको हो। छापामारी केही सामान जफत समेत गरेको थियो। राजेश अडुकियाको घरमा छापा मार्ने राजस्व अनुसन्धान विभागले उनको कारखानामा चाहिँ छापा मारेन भन्ने कुरा आइरहेको छ। यो आवश्यक नठान्नु भएको तपाईहरुले? हामी कुनै पनि केन्द्रीय लक्ष्य व्यक्ति केन्द्रित छैनौँ। हामी त विशेषतः अपराध केन्द्रित छौँ। हामीले अपराधलाई केन्द्रबिन्दुमा राखेर यसका विभिन्न अन्तर्सम्बन्ध र आयामहरूलाई हेर्दै विश्लेषण गर्दै अगाडि बढिराखेका छौँ। आवश्यकता अनुसार सबै ठाउँमा हुन्छ।
शेयर कारोबारी अडुकिया यसअघि गोर्खा विकास बैंकको घोटालामा विवादित बनेका व्यक्ति हुन्। यसअघि नै विभागको निगरानीमा परेका व्यापारी अडुकिया पछिल्लो पटक जुन 26मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत गएको देखाउँछ। त्यतैबाट हङकङ पुगेका उनी जुलाई 5मा दुबई हुँदै नेपाल आएको देखिन्छ। उनी नेपाल आएपछि हङकङबाटै नेपालमा सुन भित्रिएको देखिन्छ। यही कारण उनको घरमा विभागले छापा मारेको हो। तर छापा मार्दासम्म पर्याप्त समय भएकोले उनी त्यति बेलासम्म भागिसकेका थिए। त्यसपछि सम्पर्कमै नआएका अडुकिया देश बाहिर गएको आशंका गरिएको छ। भारतीय पासपोर्ट बोकेका अडुकिया काठमाडौँ हङकङ 14 पटक आउजाउ गरेको तथ्य पनि अनुसन्धानमा खुलेको छ। त्यसबाहेक ब्रेकसुमा सुन लुकाएर ल्याउने रेडी ट्रेडर्स खोल्ने योजना र सुन के कसरी नेपाल भित्राउने सबै योजना उनै अडुकियाले बुनेको आशंका छ। यो प्रकरणमा मुछिएपछि अडुकियाका बाबु छोराले नै मुलुक छोडेको अनुमान गरिएको हो। हङकङमा कार्यालय खोलेर सुन तस्करीमा लागेका अडुकियाले चाँदीमा मिसाएर सुन तस्करी गरिरहेका थिए। उनले चाँदीमा मिसाएर ल्याएको सुन छुट्याउन मालीगाउँमा कारखाना खोलेको बुझिन्छ। तर विभागको टोलीले त्यहाँ नपुगी घरमा मात्रै छापा मारेको थियो। उनले विगत लामो समयदेखि विमानस्थल भन्सारमा चाँदीको राजस्व तिरेर सुन ल्याउने र काठमाडौँमा छुटाउने गरेका थिए। अडुकिया हाल भारतबाट दुबई हुँदै युरोप पुगिसकेको आशंका गरिएको छ। तर विभागले पनि अनुसन्धान जारी रहेकोले अहिले नै सबै कुरा खोल्न नमिल्ने बताउँछ। अडुकिया भागेको विषयलाई पनि विभागले स्वीकार गर्दैन। अडुकिया चाहिँ भारत भागे, बाबु छोरा नै भागे, जो चाहिँ नेपालमा सुन तस्करीको गिरोह चलाउँथे भन्ने कुराहरू आइरहेको छ। उनलाई तपाईँहरूले चाहिँ अनुसन्धानका लागि तान्न नसक्नु भएको कि आवश्यक नठान्नु भएको? हामी तथ्य र प्रमाणले स्थापित नहुँदासम्म र उनीहरूका गतिविधिहरूलाई नजिकबाट निहालेर हेरिरहँदाखेरि यहाँ कतिपय व्यक्तिहरूलाई तथ्यका आधारमा हामीले बोलाएका छौँ। संलग्नता र आशंकाको आधारमा पनि कतिपयलाई बोलाइएको छ र त्यो सम्बन्ध यो स्मग्लिङ यो खालको गतिविधिसँग उनीहरूको सम्बन्धलाई लिएर हेर्दै विश्लेषण गर्दै जाँदा आवश्यकता परेको बखत उनीहरूलाई बोलाइने नै छ, ल्याइने नै छ। तर उनीहरू त भागेर भारत पुगेको खबर आइरहेको छ। तपाईँले विगतका अनुसन्धानहरूमा पनि देखिराख्नु भएको छ। जुनसुकै जियोग्राफी भूगोलमै भए पनि अनुसन्धानको क्रममा शङ्कास्पद देखिएपछि उनीहरू ल्याउन सक्ने हाम्रा कानुनी र संरचनागत प्रावधानहरू छन्। शङ्कास्पद व्यापारी अडुकियाले हङकङको काउलिन सहरमा आफ्नो कार्यालय खोलेको र भन्सार विभागले त्यहाँको विवरण मागेपछि उनी हङकङबाट पनि भागेको अनुमान छ। उनी 28 वर्ष अघि पनि सुन तस्करीमा लागेको तथ्य खुलेको छ। व्यापारी अडुकिया 2052 साउन 10 गते 2 किलो 88 ग्राम सुनसहित पक्राउ परेको तथ्य भेटिएको छ। राजस्व जुवावटको छानबिन सम्बन्धी संसदीय संयुक्त समितिको प्रतिवेदनले विभिन्न तस्करको नाम समावेश गरी बुझाएको प्रतिवेदनमा व्यापारी अडुकिया पनि सुन तस्करीमा संलग्न भएको उल्लेख छ। त्यसो त यति ठुलो मिसन अडुकियाले मात्र आँट गर्न सम्भव देखिँदैन। विभागले अडुकियासँगै अर्को एक व्यापारीलाई निहालिरहेको छ। उनी सुनकै कारोबारी हुन्। उनीबाट ठुलो मात्रामा सुन किनेका काठमाडौँका सुन व्यवसायीसम्म राजस्वको टोली पुगिसकेको छ। विभागका अनुसार ती व्यवसायीले गाउँबाट ल्याएर गालेको सुन भन्दै बेच्दा रहेछन्। अहिले राजस्वको अनुसन्धान टोलीले सबै संयन्त्र प्रयोग गरेर यिनै 3 जनाको सूचना सङ्कलन र उनीहरूसँग जोडिएका व्यक्तिमाथि निगरानी बढाइरहेको छ। राजस्व अनुसन्धान विभागले यो मुद्दामा अनुसन्धान गर्नका लागि 90 दिनको समय पाउँछ। 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरेपछि उच्च अदालतमा मुद्दा दायर गर्नेछ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा सुन समातेको 2 साता हुनै लाग्दा समेत किन समातिएनन् मुख्य मालिक, तस्करको जालो कहाँसम्म फैलिएको छ त्यसको खोजी गरिरहेका छौँ। ठुला व्यापारी र ठुला नेताकै साथ संरक्षण र लगानीमा यहाँ सुन तस्करीको धन्दा चलिरहेको छ। जुन कुरा कुनै समय स्वयं माओवादी नेता कृष्ण बहादुर महराले नै भनेका थिए, सायद त्यसैले हुन सक्छ यहाँ सुन समातेको झन्डै 2 साता हुँदा समेत अझै मालिक समातिएका छैनन्। यिनको हाँगा वा जरा माथिसम्मै भएकाले नै भरिया मात्रै समातिराखेका छन्। आखिर कहिले समातिन्छन् 100 किलो सुनका असली मालिक? राजस्व अनुसन्धान विभागले किन यिनलाई समात्न सकिरहेको छैन? यो प्रश्न हामीले राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानालाई सोधेका छौँ। हेर्नुहोस् उनको जवाफ। अब हामीले ठुलो परिमाणमा जुन बरामद गरेको सुन हो त्यसको यकिन तौल त राष्ट्र बैङ्कमा हामीले पठाएका छौँ। केही समयपछि कानुनी प्रक्रिया पुरा गरिसकेपछि त्यसको यकिन तौल हुनेछ।
तथापि यो परिणामको सुनका असली मालिकहरू को हुन् र कसले यसको व्यवस्थापन गरेको थियो भन्ने कुरा अनुसन्धानकै क्रममा छ। हामी अनुसन्धानको लाई हामी विभाजन गर्ने हो भने पनि लगभग हामी 90 दिनको अनुसन्धान हुन्छ र आज आइपुग्दा हामी त्यसको लामो समय पार गरिसकेका छैनौँ। तथापि यो छोटो अवधिमा पनि हामीले धेरै सूचनाहरू र धेरै महत्त्वपूर्ण प्रमाणहरू भेटेको अवस्थामा हामीले यसका मालिकहरू, यसलाई व्यवस्थापन गर्ने विभिन्न व्यवस्थापकीय भूमिकामा रहेका व्यक्तिहरूको पहिचान गर्दै र पहिचानबाट थप सम्बन्धहरू अगाडि बढाउँदै तिनीहरूको विश्लेषण गर्दै अगाडि बढिराखेको अवस्था छ। जस्तो यो अहिलेसम्मको अनुसन्धान हेर्दा चाहिँ लहरो तान्दा पहरो गर्जिने हो कि भन्ने खालका सङ्केतहरू देखिराखिएको छ। तपाईँहरूले चाहिँ अनुसन्धान त्यो पहरो गर्जिने तरिकाकै अगाडि बढाइरहनु भएको छ कि अब अहिलेसम्म जो समातेका छन् यी सामान्य मात्रै भरिया र वा नक्कली मालिक मात्रै हुन्? अब अनुसन्धानको क्रममा रहेका व्यक्तिहरूसँग विभिन्न व्यक्तिका विभिन्न सम्बन्धहरू हुन सक्छन्। अब ती सम्बन्धहरूलाई हामीले डिफाइन गरेर तिनीहरूको वर्गीकरण गरेर यो अपराधसँग सम्बन्धित घटना सम्बन्ध र तिनीहरूसँगको अन्तर सम्बन्धलाई परिभाषित गर्ने क्रममा छौँ र यसबाट जुन सम्बन्धहरू स्थापित हुँदै जान्छन्, जुन खालका तथ्यहरूले प्रमाणित गर्दै जान्छन्, तिनीहरूलाई नै अगाडि लिएर बढ्दै जाने हो र त्यो कहाँसम्म पुग्छ हेर्दै जाउँ। अब मैले अन्तिम प्रश्न गरेँ, यो तहमा तपाईँहरूको अनुसन्धान चलिरहेछ क्यारे? हङकङदेखि नेपालको एयरपोर्टसम्म कसले लिएर आयो, त्यसपछि नेपालमा कसले व्यवस्थापन गर्यो, भारत लान वा अरू कुनै देश लान कसले भूमिका खेल्यो, यो तहको अनुसन्धान चलिरहेछ क्यारे? यो अनुसन्धानको तहहरूको विषय अलिकति तपाईँले क्लियर गरिदिनु भए सजिलो हुन्थ्यो। होइन, यो विशेष त यो हेरेको एउटा वैधानिक व्यापारको आवरणमा अवैधानिक क्रियाकलापहरू सञ्चालन भइराखेको छ। यसको विषयमा यो अवधारणाको विकास कसले गर्यो, त्यसपछि विभिन्न जक्सनहरूमा यसलाई व्यापारिक वस्तुको रूपमा घोषणा गर्ने, व्यापारिक वस्तुको रूपमा मुभ गराउने, त्यसपछि गोदामसम्म लैजाने, त्यसलाई फेरि सुनकै स्वरूपमा परिवर्तन गर्ने र त्यसपछि त्यसलाई बजारसम्म लैजाने र अन्य कतिपय ठाउँमा व्यवस्थापन गर्दा यसका स्वरूप, रूप र चरित्रहरूलाई परिवर्तन गर्ने विभिन्न चरणहरू पार गरेको छ। ती चरणहरूको वस्तुगत र वस्तुनिष्ठ विश्लेषण नगर्दासम्म हामी अनुसन्धानलाई टुङ्गोमा पुर्याउन सक्दैनौँ। सुन भनेको एउटै रूपमा रहिराख्ने चिज होइन। यसमा हामीले देखिराखेका छौँ यसलाई सुनकै रूपमा विभिन्न आकार प्रकार दिएको छ। कतिपय अवस्थामा हामीले सुनलाई सोल्युड चिजमा देखेका छौँ, कहिले लिक्विड चिजमा देखेका छौँ, कहिले केमा देखेका छौँ। यसको स्वरूप र चरित्र परिवर्तन गर्ने सन्दर्भमा विभिन्न ठाउँमा विभिन्न व्यक्तिले विभिन्न खालको भूमिका खेलेको हुनसक्छ। त्यसलाई यो कुन रूपमा गएको छ, यो सुनको एउटा स्वरूपमा गएको छ कि गहनाको रूपमा गएको छ कि लिक्विड फर्ममा गएको छ कि सोल्युड फर्ममा गएको छ कि, त्यो सबै कुराहरूलाई हामीले हेर्दैछौँ, केलाउँदैछौँ र त्यसलाई तथ्यबाट जो अनुसन्धानको दायरामा आएका छन् उनीहरूलाई तथ्यको आधारमा हामीले जोड्दै गइराखेका छौँ र हामी आशावादी छौँ र विश्वस्त पनि छौँ हामी यसको अन्तिम टुङ्गोसम्म पुग्न सक्छौँ। मैले फेरि पनि दोहोऱ्याएर सोधेँ, यो अनुसन्धान हुँदै गर्दाखेरि चाहिँ विगतको हेर्दाखेरि जुन हिस्ट्री छ त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने भरिया र नक्कली मालिक समातिने तर सक्कली मालिकहरूले उन्मुक्ति पाउने धेरै पटक देखिएको छ सुनको प्रकरणमा। यो पटक पनि त्यस्तो हुन्छ कि भन्ने आशंका धेरैले गरिरहेका छन्। त्यो हुँदैन भन्ने कुराको आश्वस्त तपाईँ कसरी तुल्याउनुहुन्छ? यो नहुनको लागि विशेष त हाम्रो अनुसन्धानको प्रक्रिया प्रणाली र यसको समग्र पक्ष चाहिँ वस्तुनिष्ठ क्षमतावान हुनुपर्ने पहिलो कुरा हो। दोस्रो कुरा योसँग सरोकार राख्ने राज्यका विभिन्न निकायहरू, राज्यका तहहरूको उचित मार्गदर्शन हो र तेस्रो कुरा भनेको हामीले सिभिल सोसाइटी, नागरिक समाज र विशिष्ट मिडियाहरूबाट पनि यसको विषयमा प्राप्त सूचनाहरू, प्राप्त उपलब्ध विवरणहरू अनुसन्धानको क्रममा सहयोगको लागि उपलब्ध गराइदिनु पर्ने देखिन्छ। यसमा यो सुन तस्करीको विषयमा जोसँग जे सूचनाहरू उपलब्ध छन्, जोसँग जे प्रमाणहरू उपलब्ध छन् तिनीहरू उपलब्ध गराइदिनु पर्ने हामीले देखेका छौँ। महानिर्देशक ढुङ्गानाले जे भनिरहेका छन् त्यो साँच्चै गर्न पाए भने तस्करको गिरोह नै समातिन धेरै समय लाग्दैन। तर यहाँ आफ्ना नेता र व्यापारी जोगाउन उच्च तहबाट नै
शक्तिको प्रयोग गर्ने काम भइरहेको छ। भरिया र नक्कली मालिक समात्ने तर सक्कली साउला उन्मुक्ति दिने खेल चलिरहेको छ। यदि यस्तो गर्दै जाने हो भने तस्कर जस्ता नेता र व्यापारी त जोग्यलान्, तर देश भने तस्करहरूको देश भनेर चिनिनेछ। त्यसैले सुन खानीका साउने अत्याउने गरी सुनको तस्करी गर्ने जो कोही माथि सरकार निर्मम बनोस्, चाहे ती राजनीतिको खोल ओढेका व्यक्ति हुन् वा व्यापारको ब्यानर टाँगेकाहरू नै किन नहुन्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।